एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि गुड मर्निङ। अनि आज चाहिँ सटरडे हो, सो म चाहिँ अहिले 8 बजे हिँड्न सक्नुहुन्छ होइन। उठेँ र अब चाहिँ म फ्रेस भएर आउँछु। अनि आजको खाना चाहिँ मैले बनाउने हो। सो आज म खानामा के बनाउँछु, कसरी बनाउँछु सबै देखाउने छु हजुरहरूलाई। र आज म चाहिँ हेर्दै गर्नु होला। र म चाहिँ फ्रेस पनि भएर आइसकेँ। अब चाहिँ म खाना बनाउनको लागि चाहिँ तयारी गर्न जाँदैछु। सो जाम मसँगै। आज चाहिँ पनिर खाने भनेर मम्मीले हिजो बेलुका नै केरो भिजाउनु भएको थियो। अब यो केरोलाई उसिन्नको लागि चाहिँ म एउटा कुकरमा खान चाहँदैछु। यसमा आलु पनि हाल्दैछु। अब यसलाई चाहिँ 3 सिटी लाउनलाई छोडिदिनु पर्छ। यहाँ चाहिँ अब सिटी लाउन छोडेर म चाहिँ पनिर काटेर रेडी गर्छु त्यो टाइममा। त्यस्तै गरी मैले यहाँ पनिर काटेर पनि रेडी गरिसकेँ। अचार चाहिँ आज करेला र चिप्ले भेन्डीको बनाउने हो, त्यही भएर म चाहिँ अब यो काट्न जाँदैछु सुरुमा। मम्मी हाय भन्दै रेडी भयो करेला काटेर। त्यस्तै गरी यहाँ यो चिप्ले भेन्डी पनि काटेर सक्यो। यहाँ चाहिँ मैले करेला र चिप्ले भेन्डी काटेर भ्याइसकेँ। अब चाहिँ म आलु काट्छु। र मैले यहाँ अचारको लागि आलु पनि काटिसकेँ। यो चाहिँ सिटी जानेरसम्म वेट गर्नुपर्छ। यहाँ चाहिँ मम्मीले बनाएको खाना पाक्दैछ। बनाउनको लागि ग्यास बसालेँ, ग्यास बालेँ र कराई बसालेँ अचार बनाउनको लागि। मैले चाहिँ तेल हालेँ आफूलाई चाहिने अनुसारको। तेल तातिसकेपछि मैले यसमा मेथी फुराएँ, त्यस्तै गरी खुर्सानी पनि। अब चाहिँ आलु हालिदिएँ। हाम्रो आलु हल्का पाकिसक्यो। यसमा चाहिँ अब म बेसार हाल्न जाँदैछु। हाम्रो आलु यतिको पाकिसकेपछि म अब यसमा करेला हाल्न जाँदैछु। हाम्रो मम्मी चाहिँ यहाँ मुनि गएर सफा गर्न थाल्नुभयो। हेलो मम्मी। सफा गर्दै हुनुहुन्छ मम्मीले चाहिँ सफा। बाबा चाहिँ यहाँ आनन्दले बस्नु हायालो गरिदिनु बा। यो चाहिँ यहाँ केमा हल्झ्यो कि के भयो यसलाई बिचरा। यो त चरा हो। ठुट
गयो जा जा उठ उठ उठ। यहाँ चाहिँ खतरा फुल छ, व्हाइट प्लस पिङ्कमा मिसेको 12 बजे फुल हो यो चाहिँ। यहाँ एउटा कपिला, उता एउटा, 3टा, उता 4वटा, 5 6 7 7वटा कपिला लाग्यो यसको त। वाउ कति राम्रो हो यो फुल, मेरो बेस्ट फुल हो यो। छ अरू फेरि यिनीहरूले मलाई चाहिँ नभनेको भन्लान् होइन। यहाँ चाहिँ छ अर्को, यहाँ चाहिँ छ अर्को भेराइटीको फुल, यो पुरै छ अर्को भेराइटीको। मेरो घर अगाडि चाहिँ एयरपोर्ट छ, अहिले चाहिँ प्लेन होइन, त्यही हो कुरा। यहाँ छ मेरो एरिका पाम, ब्युटिफुल ब्युटिफुल। यहाँ चाहिँ छ पिस लिली, यसलाई 350 हालेर किनेको, 350। अब करेला र आलु पनि यतिको पाकिसकेछ। अब चाहिँ यसमा हाल्दैछु चिप्ले भेन्डी। पकाउनु पर्छ, नछपिकन अनि बल्ल मिठो हुन्छ। लगभग अब अचार पाक्न लाग्यो। अब चाहिँ म नुन हाल्छु यसमा। अब चाहिँ यसमा हाल्न जाँदैछु जिरा, धनिया र खुर्सानी भुटेर पिनेको धुलो। अब चाहिँ हाम्रो अचार रेडी भयो। यहाँ चाहिँ रेडी भयो हाम्रो करेला, चिप्ले भेन्डी, आलुको अचार। र मैले फेरि यता अब पनिर फ्राई गर्नको लागि कराई बसालिसकेँ। पनिर फ्राई गर्नलाई तेल राखेँ। प्लेन आयो, प्लेन पनिर पाक्यो। अब निकालिदिन्छु यसलाई। एकछिन लास्ट लड। मैले चाहिँ यहाँ सबै पनिर त्यही तारेको पनिरको तेलमा चाहिँ म मेथी फुराएँ। त्यस्तै गरी खुर्सानी, अलिकति बेसार र टमाटर। र मैले चाहिँ यहाँ काँक्रा आलुको अचार बनाएको छु, अनि यता चाहिँ करेला आलु चिप्ले भेन्डीको अचार बनाएको छु आज बाबा मम्मीलाई स्पेसल। अब यसमा अघि उसिनेको केराउ हाल्छु म चाहिँ। अहिले 16 चलिरहेको भएर चाहिँ मम्मीहरूले चाहिँ यो लसुन प्याज खान हुँदैन, त्यही भएर चाहिँ मैले सिम्पल बनाउँदैछु। मैले चाहिँ यहाँ अघि उसिनेको आलुलाई म्यास गरेर राखेको छु र अब यसैले यहाँ हालिदिन्छु। आलु म्यास गऱ्यो भने चाहिँ बाक्लो हुन्छ के झोल, त्यही भएर। अब चाहिँ म यसमा चौलानी हाल्छु। चौलानी नुन हालेँ मैले। यो चाहिँ हो अदुवाको धुलो। अब चाहिँ म यसमा अघि फ्राई गरेको पनिर हाल्न जाँदैछु। कलर रियलमा यस्तो छ, यस्तो छ। यहाँ चाहिँ यस्तो देखिन्छ, कलर चाहिँ यस्तो छ। अब चाहिँ पाक्यो हाम्रो तरकारी पनि।
तरकारी पनि पाक्यो। अब चाहिँ म खाना पस्किन्छ नि बेला मम्मीलाई पुऱ्याउँछु। अझै सुरुमा भगवान्लाई पस्किदिएँ। अब म हामीलाई पस्किन्छु खाना। चाहिँ मैले खाना रेडी गरेँ। चाहिँ बाबालाई खाना बाबा खाना आउँछ होइन, त्यही पनि आज स्पेसल गरिदिएन। आज चाहिँ मम्मीको खाना मम्मीको खाना चाहिँ मेरो खाना। कस्तो भयो भन्नु त? सबैले खानुभयो नि दुटैले। बाबा धन्यवाद। बाउ हुनुहोस् होइन होइन, बाउ हुनुहोस् म केही गर्न दिनु त, त्यही भएर आज यो है मम्मी। ओके मम्मी भर्खर परेको छु अब। साँच्चै के मिठो भएन भन्नु त? के र 7 सिटी लगाएको मैले। करेला लगानी के मक्खा पर राख्ने त के खान लाग्यो। सक्यो मेरो खाँदै अझै फर्स्ट त मै भएँ फर्स्ट। अन्त म यहाँ चाहिँ अघि मैले देखाएको फुल मजाले फुलिसक्यो है। यस्तो राम्रो छ कि यो कलर। अनि त्यहाँ चाहिँ छ बुद्ध इयर। मैले चाहिँ खाजा करेन्ट चाउचाउ साग अनि काँक्रो खाएँ। मम्मीहरूले चाहिँ रोटी र तरकारी खानुभयो बिहानको। र आज मैले दिउँसभरि चाहिँ यहाँ पुरै सफा गरेँ, अनि यता सफा गरेँ, मेरो पुरै बिस्ताराहरू सफा गरेँ। भद्र गोल अहिले चाहिँ एकछिन सफा हुन्छ। यता पुरै ढ्याक सफा गरेँ, यो सबै सफा गरेँ। अनि यो माथि नि सफा गरेँ पुरै। अब दसैँ आउँछ नि त बिस्तारै बिस्तारै, त्यही भएर सबै सफा गरेँ। बाहिर वेदर चाहिँ राम्रो छ आजको। मम्मीहरू चाहिँ घाँस काट्न गइसक्नु भयो एयरपोर्टमा। घाँस काट्न जानुहुन्छ, हाम्रो घर गाई छ, त्यही भएर म चाहिँ अब गाई देखाउँछु हजुरहरूलाई। हाम्रो घर गाई देखाउँछु। मसँग चाहिँ जाम गाई हेर्नलाई कोठमा। त्योभन्दा अगाडि चाहिँ हामीहरू कस्तो राम्रो स्नेक प्लान्ट र यो ब्याम्बो प्लान्ट छ, राम्रो छ। यो चाहिँ हाम्रो गोठ हो जामकोटमा। त्यो चाहिँ हाम्रो गाई। अर्को गाई छ, यो चाहिँ एकदम रिसाउँछ। यो गाई चाहिँ यो चाहिँ बरु नरिसाउँदैन त्यो चाहिँ रिसाउनेवाला गाई हो। त्यो चाहिँ यो चाहिँ हो मैले 2 वर्ष अगाडि रोपेको कटहर फल्यो बल्ल फर्स्ट टाइम फलेको रानी कटहर हो। यसको नाम रानी कटहर। यो कटहर चाहिँ कहिले पाक्छ र खाम्ला भनेर यति धेरै एक्साइटेड छु म। यति धेरै वेट गरेको कटहर हो यो। मेरो भिडियो हजुरहरूलाई मनपर्छ भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
थ्याङ्क यू फर वाचिङ बाई बाई